सन् 2019 को डिसेम्बरमा चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण नेपालमा पहिलो पटक 2076 माघ 10 गते पुष्टि भएको थियो। त्यसयता हालसम्म नेपाल प्रहरी अस्पतालले विश्वकै साझा शत्रुको रूपमा रहेको कोभिड-19 का विरुद्ध लड्न नेपाल सरकारको निर्देशनमा रही आम नागरिकलाई यसबाट सुरक्षित राख्न उल्लेखनीय भूमिका खेलेको छ। सरकारले कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानबाट उद्धार गर्ने क्रममा एयर मेडिकल इभ्याकुएसनमा नेपाल प्रहरी अस्पतालका प्रतिनिधिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो भने उद्धार गरी ल्याएका नेपालीलाई राख्न चाँगुनारायण नगरपालिका 7 खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको भवनमा 2076 फागुनमा तयार पारेको क्वारेन्टिनमा नेपाल प्रहरी अस्पतालबाट चिकित्सक टोली खटिएको थियो। कोभिड-19 को अवस्थामा बिरामीलाई स्वास्थ्य उपचार सेवा पुर्याउनको लागि 2076 चैत्र 13 गतेबाट फिभर क्लिनिक स्थापना गरिएको थियो भने नेपाल प्रहरी अस्पतालले कोरोना भाइरसको सङ्क्रमण फैलिएर विषम परिस्थितिमा रहेको अवस्थामा कोभिड-19 र नन कोभिडका बिरामीहरूलाई फरक फरक भवनमा राखी व्यवस्थित रूपमा स्वास्थ्य उपचार सेवा प्रदान गरिरहेको छ। कोभिड-19 को अवस्थामा यस अस्पतालका चिकित्सकहरूले कोभिड-19 बाट बच्न दैनिक अपनाउनु पर्ने सुरक्षा प्रक्रिया सम्बन्धी सामाजिक सञ्जालमा जनचेतनामूलक भिडियो पनि राखिएको थियो। 2076 चैत्र 14 गतेबाट नै नेपाल प्रहरी अस्पताल ब्लक बी भवनलाई खाली गराई 30 बेड र 10 बेडेड प्रिफ्याब आइसोलेसन वार्ड गरी जम्मा 40 बेडको आइसोलेसन वार्ड र 2वटा भेन्टिलेटर सहितको आइसियु वार्ड र 2076 चैत्र 15 गतेबाट महानगरीय सशस्त्र प्रहरीगण महाराजगञ्जको मैदानमा टेन्ट राखी 100 बेडको क्वारेन्टिन तयार गरिएको थियो। नेपाल प्रहरी अस्पतालका विशेषज्ञ टोलीले पिटिटी नेसनल गाइडलाइन तथा आइपिसी गाइडलाइनको निर्माण कार्यमा प्रमुख भूमिका खेलेको थियो भने कोभिड-19 युनिफाइड कमान्ड हस्पिटल बलम्बुक काठमाडौँमा तालिमका लागि प्रहरी कर्मचारीहरू खटाई तालिम प्राप्त जनशक्तिबाट नेपाल प्रहरी अस्पतालमा कार्यरत सबै चिकित्सक, स्टाफ नर्स र पारामेडिक्सहरूलाई कोभिड-19 टेस्टिङको लागि स्वाब कलेक्सन र सवारी चालक लगायत प्रहरी कार्यालय सहयोगीहरूलाई डनिङ, डफिङ, ह्यान्ड हाइजिन र पिटिटी सम्बन्धी अनुशिक्षण तालिम दिइएको थियो। तालुक प्रहरी प्रधान कार्यालय लगायत तालुक कार्यालयको निर्देशन अनुसार उपत्यका लगायत बाहिरका विभिन्न स्थानमा यस अस्पतालका चिकित्सक सहितको स्वास्थ्य कर्मीहरूलाई संयुक्त टोलीमा खटाई अस्पतालहरूमा पिटिटी सम्बन्धी अनुशिक्षण तालिम दिएको थियो भने विभिन्न स्थानमा मोबाइल स्वाब कलेक्सनको पनि व्यवस्था गरिएको थियो। नेपाल प्रहरी तथा तिनका आश्रित परिवारका साथै आम सर्वसाधारण नागरिकहरूलाई समेत सहज र छिटो सेवा प्रदान गर्न आइसोलेसन प्रिफ्याब भवनको निर्माण गरी पिसिआर चेक जाँचको लागि मोलिकुलर डायग्नोस्टिक युनिटको स्थापना गर्दै 2077 असार 16 गते तत्कालीन प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीज्यूबाट समुद्घाटन पश्चात नेपालको सुरक्षा निकायहरूमध्येबाट पहिलो पटक पिसिआर चेक जाँचको कार्य नेपाल प्रहरी अस्पतालले शुभारम्भ गरेको थियो भने जसलाई हालसम्म पनि निरन्तरता दिइरहेको छ। नेपाल प्रहरी अस्पताललाई 2077 साउन 21 गतेबाट लेभल 2 अस्पतालको रूपमा राखिएको र सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएकोले नेपाल प्रहरी अस्पतालमा रहेको बेड क्षमतालाई विस्तार गर्दै 494 वटा आइसोलेसन बेड स्थापना गरी कोभिड-19 सङ्क्रमितहरूलाई उपचार सेवा सुरु गरिएको छ। नेपाल प्रहरी अस्पतालमा कोभिड-19 का बिरामी भर्ना गरी उपचार सेवा सुरु गरे पश्चात सङ्क्रमितहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई छुट्याई थप सङ्क्रमण फैलिन नदिन नेपाल प्रहरीको कन्ट्र्याक्ट ट्रेसिङ प्रक्रिया लगायत नेसनल गाइडलाइन अनुसार कन्ट्र्याक्ट ट्रेसिङ युनिटको व्यवस्था गरिएको थियो। कोरोना महामारीले सङ्क्रमण सङ्ख्या उच्चतम बिन्दुमा पुगेको बेलामा समेत नेपाल प्रहरी अस्पतालले इमर्जेन्सी सेवा र फिभर क्लिनिक सेवालाई 24 घण्टा सञ्चालन गरी आम नागरिकको सेवामा अनवरत रूपमा लागि परेको थियो।
नेपाल प्रहरी अस्पतालले कोरोना सङ्क्रमित बिरामीहरूलाई मनोबल उच्च राख्न तथा सकारात्मक सोचमा वृद्धि गरी उत्प्रेरित बनाउन आइसोलेसनमा रहेको बेला योगाभ्यास र स्ट्रेस म्यानेजमेन्ट तालिम समेत गराइएको थियो। उपत्यकामा धेरै मात्रामा कोभिड-19 सङ्क्रमित देखिएका प्रहरी कार्यालयहरू लगायत अन्य सम्बन्धित स्थानहरूमा डिसइन्फेक्सन गर्न यस अस्पतालबाट टोली पठाइएको थियो। कोभिड-19 को कारणले एक स्थानबाट अर्को स्थानमा सहज रूपमा आवत जावत गर्न र स्वास्थ्य उपचार गर्नबाट वञ्चित भएका दूरदराजमा रहेका बिरामीहरूलाई यस अस्पतालका विशेषज्ञ चिकित्सकहरूबाट स्वास्थ्य उपचार सेवा उपलब्ध गराउने उद्देश्यले 2077 असोज 29 गते प्रमुख अतिथि सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यूबाट टेलिमेडिसिन सेवा समुद्घाटन भई सेवा थालनी गरिएकोमा हालसम्म पनि त्यसलाई निरन्तरता दिइरहेको छ। कोभिड-19बाट सिकिस्त रूपमा सङ्क्रमित भएका बिरामीहरूको थप उपचारको लागि आवश्यक पर्ने प्लाज्मा थेरापी नेपाल प्रहरी अस्पतालको ब्लड बैंकले कोभिड-19बाट सङ्क्रमित भई निको भएकाहरूबाट लिई सेवा सुरु गरी प्लाज्मा थेरापी सेवा उपलब्ध गराइरहेको छ। 2077 कार्तिकदेखि कोभिड-19 को उपचारको लागि 20 भेन्टिलेटर सहित 30 आइसियु बेड सञ्चालनमा ल्याइएको छ भने जसमध्ये 2वटा बेड मार्फत कोभिड-19 सङ्क्रमितलाई हेमोडायलिसिस सेवा उपलब्ध गराइरहेको छ र अन्य सङ्क्रमितहरूलाई अस्पतालको आइसोलेसनमा राखी निशुल्क स्वास्थ्य उपचार सेवाको व्यवस्था मिलाइएको छ। म जुन कोरोना पोजिटिभ हुँदाको अवस्थामा एकदमै नाजुक थिएँ, जब म नेपाल प्रहरी अस्पतालमा आएर कोरोना पिसिआर टेस्ट गर्दाखेरि पोजिटिभ देखेर आइसोलेसनमा बसेको अवस्थामा पनि एकदमै राम्रो सेवा सुविधा दियो। त्यसपछि कोरोना पोजिटिभ दोस्रो टेस्ट गर्दाखेरि कोरोना नेगेटिभ निक्लिएर म राम्रोसँग यहाँबाट डिस्चार्ज भएर गएँ। त्यति बेला मेरो स्वास्थ्य अवस्था एकदमै राम्रो थियो र अहिले पनि एकदमै राम्रो छ। यहाँको सेवा सुविधा मलाई एकदमै राम्रो लाग्यो। कोरोना लगायत अन्य रोगको पनि एकदमै सेवा सुविधा राम्रो लागेको थियो। नेपाल प्रहरी अस्पतालका विशेषज्ञहरूबाट टेकु, वीर, चितवन, पोखरा र विराटनगरका अस्पतालहरूमा गई सम्बन्धित स्वास्थ्य कर्मीहरूलाई सब व्यवस्थापन तालिम प्रदान गरी नेपाल सरकारले दिएको जिम्मेवारी अनुसार नेपाल प्रहरी अस्पतालमा कोभिड-19बाट सङ्क्रमित भई मृत्यु भएकाहरूलाई नेपाली सेनाको सब व्यवस्थापन टोलीलाई हस्तान्तरण गरिएको थियो। नेपाल सरकारको निर्देशन बमोजिम नेपाल प्रहरी अस्पतालमा खोप केन्द्र स्थापना गरी पहिलो चरणमा स्वास्थ्यकर्मी, सवारी चालक र सरसफाइका कर्मचारीहरूको लागि उपलब्ध गराइएको कोभिड-19 विरुद्धको खोप नेपाल प्रहरी अस्पताल, अन्य अस्पताल र अस्पताल बाहेक अन्य निकायका कर्मचारीहरूलाई खोप प्रदान गर्न सुरुवात गरिएकोमा यस अस्पतालबाट 2077 माघ 14 गते प्रहरी अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर प्रहरी अतिरिक्त महानिरीक्षक आशा सिंहज्यूले पहिलो खोप लगाई कार्यक्रम शुभारम्भ गरिएको र सो कार्यक्रमको अनुगमन गर्न सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका साथै सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यू पाल्नुभई अनुगमन तथा निरीक्षण समेत गर्नुभएको थियो। हामी कोरोना सङ्क्रमित भएका प्रहरी कर्मचारी, भूतपूर्व प्रहरी तथा प्रहरीका परिवार साथसाथै सर्वसाधारणको लागि पनि पूर्ण तयारी अवस्थामा छौँ र विगत वर्ष लकडाउन सुरु हुँदा र कोरोना सङ्क्रमणको वेभ जुन साउन महिना जुलाईतिर जुन भएको थियो, त्योभन्दा अहिले हामी तयारी अवस्थामा छौँ। त्यो बेला कस्तो थियो भने हामीसँग पूर्ण रूपमा आइसियु वार्ड थिएन। आजको दिनमा हामीसँग 30 बेडको आइसियु छ, जसमा 20वटा भेन्टिलेटर नै छ, 50 बेड एचडियु छ। त्यो साथसाथै हाम्रो ह्युमन रिसोर्सेस पनि हामीसँग एकदमै धेरै नभए पनि सफिसियन्ट छ र 150 बेडमा उपचार गर्नको लागि हामी सक्षम छौँ। साथसाथै 300 बेडको पनि हामी तयारीमा छौँ। 300 बेडमा पनि सर्वसाधारण प्रहरी परिवार कर्मचारी तथा भूतपूर्वलाई उपचार दिनको लागि हामी अहिले भन्नुपर्दाखेरि सक्षम छौँ, तयारी अवस्थामा छौँ। नेपाल प्रहरी अस्पतालले 2077 चैत्र 23 गतेसम्म 13,603 जनाको पिसिआर चेक जाँच गरिएको मध्ये कोभिड-19 सङ्क्रमितको सङ्ख्या 2,809 जना रहेको छ, जसमध्ये बाहलवाला प्रहरी 2,461 जना, पूर्व प्रहरी 55 जना, प्रहरी परिवार 62 जना,
र सर्वसाधारण 42 जना गरी जम्मा 2620 जना सङ्क्रमितहरूलाई भर्ना गरी निशुल्क उपचार सेवा प्रदान गरिसकेको छ भने कोभिड-19 सङ्क्रमितहरूको उपचार सेवालाई हालसम्म पनि निरन्तरता दिइरहेको छ। यसका साथै कोभिड-19 विरुद्ध खोप अभियान चरणगत रूपमा नेपाल सरकारको निर्देशनमा नेपाल प्रहरी अस्पतालमा खोप केन्द्र स्थापना गरी सञ्चालन गरिरहेको छ। त्यस कार्यलाई हालसम्म पनि निरन्तरता दिइरहेको छ। यसबाहेक अन्य बिरामीहरूलाई पनि निरन्तर रूपमा सेवा प्रदान गर्दै आइरहेको छ। नेपाल प्रहरी अस्पतालको 37औं वार्षिक उत्सवको उपलक्ष्यमा नेपाल प्रहरी अस्पतालका सकल प्रहरी कर्मचारीहरूलाई हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। यो वर्ष अनपेक्षित रूपमा कोभिड-19 को महामारीको वर्षको रूपमा रह्यो। विश्वव्यापी रूपमा देखिएको यो रोगले हामी पनि आक्रान्त रह्यौँ। हामीले विगतमा कहिल्यै पनि यो सम्बन्धी रोग अनुभव नगरेको परिदृश्यमा नेपाल प्रहरी अस्पतालले नेपाल प्रहरीका रोग सङ्क्रमित प्रहरी कर्मचारीहरूलाई जुन सेवा प्रदान गर्यो त्यो अतुलनीय र प्रशंसनीय रहेको छ। यसै सन्दर्भमा आम नागरिकहरूलाई पनि नेपाल प्रहरी अस्पतालबाट सो समयावधिमा प्रदान गरिएको सेवाको म प्रशंसा गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हामी अझ थप व्यावसायिक हुनु जरुरी छ र भनिन्छ देयर इज अलवेज रुम टु इम्प्रुभमेन्ट। यस अर्थमा म नेपाल प्रहरी अस्पताललाई आगामी दिनहरूमा नेपाल प्रहरीका सकल दर्जाहरूलाई गरिने व्यवहारहरू थप समान र सम्यक रहोस् र हामीले दिने सेवाहरूमा क्वालिटी अस्योरेन्स होस् र आम नागरिकहरूले पनि नेपाल प्रहरी अस्पताललाई एउटा व्यावसायिक अस्पतालको रूपमा ग्रहण गर्न सक्ने गरी विकास गर्न सकियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार।